एउटा क्युब क्रिएट गरौँ। हजुर त्यसपछि स्केलिङ टुलले ठुलो बनाऊँ। हजुर यतापट्टि पनि हजुर हाइट अलिकति थोरै बनाउनुहोस्। हजुर एक्स एक्सिसमा अलिकति धेरै र यता हजुर अलिकति कम। हजुर हजुर अब मुभ टुलले यसलाई यता लिएर आउनुहोस्। त्यसपछि सिफ्ट डी गर्नुहोस्। डुप्लिकेट हजुर हजुर कति डिस्टेन्समा राख्ने हो त्यो राख्नुहोस्। त्यसपछि सिफ्ट डी गर्दै जानुहोस्। हजुर यदि जान्नुभयो। हेलो हेलो हजुर अब सिफ्ट डी एउटा डुप्लिकेट लिएर यसलाई रोटेट गर्नुपर्छ। यसको माथि राखेर रोटेट गर्नुहोस्। हजुर यसलाई घुमाएपछि यहाँ च्यानल बक्स लेयर एडिटरमा गएर हजुर यहाँ 90 डिग्री हजुर मुभ टुलमा गएर यसलाई हजुर यहाँ साइडमा ल्याएर राख्नुहोस्। हजुर अर्को साइडबाट हेर्नुहोस्। हजुर कर्नरमा ल्याएर राख्नुहोस्। हजुर अलिकति तल हजुर राइट क्लिक फेस मोड। हजुर यसलाई सेलेक्ट गरेर यसलाई हजुर यता कर्नरमा ल्याउनुहोस्। ओके एफ प्रेस गर्नुभयो भने फोकस हुन्छ। फोकस मोड। हजुर राइट क्लिक अब्जेक्ट मोड। हजुर त्यसपछि यसलाई सेलेक्ट गरेर एउटा डुप्लिकेट यता लिएर आउनुहोस्। सिफ्ट प्रेस गरेर। हजुर यति गरिसकेपछि अब एउटा सिलिन्डर क्रिएट गर्नुहोस्। हजुर सिलिन्डरलाई यहाँ ल्याएर हजुर स्केलिङ टुलले सानो बनाउनुहोस्। हजुर हजुर र लम्बाइ अलिकति धेरै हाल्नुहोस्, धेरै दिनुहोस् यसलाई। अब यसलाई अब यहाँ च्यानल बक्समा गएर पोलिसिलिन्डर 1 मा यसलाई क्याप हामीलाई चाहिँदैन 0 बनाइदिनुहोस्। हजुर सब डिभिजन हाइटलाई अलिकति बढाइदिनुहोस्। हजुर र एक्सिस चाहिँ अलिकति स्मुथ देखाउनको लागि बढाइदिनुहोस्। हजुर र डब्लु प्रेस गरेर मुभ टुलमा यसलाई यता लिएर आउनुहोस्। यसको माथि राख्नुहोस्। हजुर यसलाई यता ल्याएर राख्नुहोस्। माथिको सेलेक्ट गरेर बी प्रेस गर्नुहोस् र सफ्ट सेलेक्सन अन हुन्छ। यस र यसलाई अलिकति पछाडि ल्याएर जानुहोस्। अब राइट क्लिक अब्जेक्ट मोड। यस अब्जेक्ट मोड बी प्रेस गरेर फेरि अफ गरिदिनुहोस्। हजुर र सिफ्ट दाबेर यता लिएर आउनुहोस्। अनि सिफ्ट डी गर्दै जानुहोस्। अब चाहिँ अलिकति अलमोस्ट भएको छ। अहिले चाहिँ अलमोस्ट भएको छ। हजुर अब सबैले ड्र्याग गरेर सेलेक्ट गर्ने। हजुर मेसमा गएर कम्बाइन गरिदिनुहोस्। यस अब यसलाई सिफ्ट प्रेस गरेर यता डुप्लिकेट लिएर आउनुहोस्। हजुर अनि कन्ट्रोल एस गर्नुहोस्। हजुर सेभ गर्नुहोस्। त्यसपछि हजुर ई प्रेस गरेर नभए यहाँ गएर रोटेट टुलमा यसलाई टर्निङ गर्नुहोस्। यस माइनस 180। हजुर डब्लु प्रेस गरेर मुभ टुल। यस अलिकति सेन्टरमा पोजिसन गर्नुहोस्।
हजुर त्यसपछि अब कन्ट्रोल सेभ गर्नुहोस्, एस गर्नुहोस्। यस हजुर त्यसपछि फेरि एउटा सिलिन्डर लिनुहोस्। सिलिन्डर यसलाई ई प्रेस गरेर रोटेट टुल र हजुर। यता टर्निङ गर्नुहोस्। यहाँ कति हुन्छ? कति डिग्री? ल अब कन्ट्रोल जेड। अब यसको पनि यहाँबाट क्यापलाई 0 बनाइदिन्छु हजुर र अब यहाँ स्केलिङ टुलमा गएर हजुर यसलाई सानो बनाउँछु। यस अनि यहाँ सब डिभिजन हाइट छ, हजुर यसमा मैले 7 लेखेँ। हजुर यसलाई अब डब्लु प्रेस गरेर अथवा यहाँ गएर मुभ टुलबाट माथि लिएर आएँ। हजुर यसलाई अलिकति अगाडि, हजुर राइट क्लिक फेस मोड, यसलाई अगाडि लिएर आउनुहोस्। हजुर कन्ट्रोल जेड, राइट क्लिक अब्जेक्ट मोड, यसलाई यसरी नल्याउनु होला। ओके यहाँ स्केलिङ टुलले ठुलो बनाउनुहोस्, यस ओके अझै ठुलो, अलिकति अगाडि लिएर आउनुहोस्। हजुर यसलाई यता। हजुर अब यसलाई पनि राइट क्लिक हजुर भर्टेक्स मोडमा गएर यस यो अगाडिको भर्टेक्सलाई सेलेक्ट गर्नुहोस्। हजुर बी प्रेस गरेर सफ्ट सेलेक्सन अन गर्नुहोस्। यस अहिले सफ्ट सेलेक्सन यहाँसम्म मात्रै छ। हजुर बी प्रेस गरिरहनुहोस् अनि त्यसपछि यो लेफ्ट माउस बटनले ड्र्याग गर्नुहोस्। हजुर यहाँ ओके तपाईँको किन भएन खै? यहाँबाट मिलेन। बी, यसमा डबल क्लिक, यहाँ सफ्ट हजुर। सेलेक्सनमा यस यहाँ फोकस रेडियसलाई अलिकति बढाइदिनुहोस्। ओके यहाँ देख्न सक्नुहुन्छ, अच्छा यहाँबाट हजुर। बढाए पनि हुन्छ हजुर र यहाँबाट काटिदिनुहोस्। हजुर अब यसलाई यता लिएर आउनुहोस्। हजुर त्यसपछि राइट क्लिक अब्जेक्ट मोड, अब्जेक्ट मोड यस अनि अब यसलाई पहिलाको ठाउँमा ल्याएर सेट गर्नुहोस्। हजुर अनि यहाँ गएर टप भ्यूमा हजुर स्पेस दाब्नुहोस् माउस राखेर। हजुर हजुर अब यसलाई हामीले सफ्ट सेलेक्सनबाट यता लिएर आएको थियो अघि, हो कि नै? हो सर त्योलाई यो सेन्टरमा पुगाउनु पर्छ। हजुर राइट क्लिक भर्टेक्स मोड, अब यसलाई फेरि अलिकति यता ओके अझै बढाइदिन्छु। राइट क्लिक अब्जेक्ट मोड, त्यसपछि यहाँबाट सेन्टरमा राख्नुहोस्। हजुर त्यसपछि अलिकति यता लिएर आउनुहोस् हजुर अगाडि। अब अलिकति बाँकी रह्यो, हो कि नै? हजुर फेरि एकपटक भर्टेक्स मोडमा गएर यसलाई अलिकति अगाडि, हजुर यसलाई सेन्टरमा पार्नुहोस्। यस राइट क्लिक अब्जेक्ट मोडमा जानुहोस्, भएन हजुर भइसक्यो अलिकति यता। हजुर अब सिफ्ट प्रेस गरेर यसलाई अर्को डुप्लिकेट हजुर। यता लिएर आउनुहोस्। हजुर अब ई प्रेस गर्नुहोस्, रोटेट अनि टुल, रोटेट यो ग्रीन कलरको Yes. देख्नुभयो बिचमा, हजुर देखिरहेको छु यसलाई टर्निङ गर्नुहोस्। यस
यहाँ जेड एक्सिसमा कति भयो 180 हजुर 180 देख्नुभयो हजुर दुईटै सेन्टरमा छ हजुर सेन्टर हिसाबले अब स्पेस प्रेस गरेर राख्नुस् यहाँ यस तपाईकोमा मिलेन यहाँ गएर यसमा पर्सपेक्टिभमा जान सक्नुहुन्छ ओके त्यसपछि अब यसको डब्लु प्रेस गरेर मुभ टुलमा आएर एउटा हजुर। डुप्लिकेट अगाडि लिएर आउनुहोस् वाउ त्यसपछि स्केलिङ टुलमा गएर यसलाई सानो बनाउनुहोस् हजुर we have to save it sir यस कन्ट्रोल एस हजुर त्यसपछि यसलाई माथिबाट अलिकति सानो बनाउनुहोस् हजुर अब फेरि एउटा सिलिन्डर लिएर आउनुहोस् हजुर डब्लु प्रेस गरेर यसलाई सिधा अगाडि लिएर आउनुहोस् हजुर एफ प्रेस गरेर फोकस हजुर यसको सेन्टरमा पार्नुहोस् हजुर स्केलिङ टुलले यो हरियोबाट सानो बनाउनुहोस् डब्लु हजुर यसलाई अलिकति अगाडि हजुर यसको र यसको सेन्टरमा पार्नुहोस् यसलाई हजुर अलिकति माथि लिएर आए हजुर यहाँबाट यसको क्यापलाई 0 बनाइदिनु होला हजुर त्यसपछि अलिकति माथि हजुर राइट क्लिक फेस मोडमा जानुहोस् हजुर यसलाई सेलेक्ट गर्नुहोस् हजुर र बी प्रेस गरेर सफ्ट सेलेक्सनलाई अफ गर्नुहोस् हजुर ओके यसलाई यति गराउनुहोस् हजुर राइट क्लिक अब्जेक्ट मोड हजुर तल ल्याउनुहोस् हजुर र अब हेर्नुहोस् यसलाई सेलेक्ट गरेर सेन्टरमा ल्याए हजुर राइट क्लिक हजुर। फेस मोडमा गएर हजुर यो टपको फेसलाई सेलेक्ट गर्नुहोस् हजुर यहाँबाट एक्सट्रुड गरिदिनुहोस् हजुर एक्सक्युट र स्केलिङ टुलमा आएर सेन्टरको यो डटले यसलाई ठुलो बनाउनुहोस् हजुर ओके अब फेरि एकपटक एक्सट्रुड गर्नुहोस् हजुर र यो माथिको मुभ टुलले अलिकति माथि लिएर आउनुहोस् हजुर देख्नुभयो हजुर हजुर बुझेँ राइट क्लिक अब्जेक्ट मोड हजुर अब यसलाई माथि ल्याएर आएर देखाउँछु हजुर कस्तो भयो देख्न सक्नुहुन्छ हजुर हजुर त्यसपछि यसको डुप्लिकेट हजुर यता पनि राख्न सक्नुहुन्छ एउटा हजुर र यता पनि अब हजुर यसको एउटा डुप्लिकेट सिफ्ट दबाएर तल लिएर आउनुहोस् हजुर के भएको छ रोटेट टुलले यता घुमाइदिनुहोस् हजुर र अब यहाँ रोटेट वाइ एक्सिसमा यसलाई 90 डिग्री बनाउनुहोस् सिधा Okay. स्ट्रेट हजुर डब्लु प्रेस गरेर यता लिएर आउनुहोस् हजुर सिधा माथि यसलाई टच गर्नुहोस् हजुर माथिकालाई टच गर्ने गरी हजुर त्यसपछि यसलाई यता अगाडि लिएर आउनुहोस् ओके यता अगाडि अलिकता हजुर भएको छ है त्यसपछि यसलाई फेस रोटेट टुलमा गएर हजुर रोटेट गर्नुहोस् हजुर हजुर अझै अलिकति रोटेट हजुर डब्लु प्रेस गरेर अलिकति तल हजुर तल सिधा यहाँ टच गर्ने गरी हजुर अलिकति पछाडि हजुर अब यसलाई सेलेक्ट गरेर हजुर। कन्ट्रोल डी गर्नुहोस् हजुर र यहाँ
रोटेट यसमा वाइ एक्सिसमा यो अब हामीले हजुर। जेड एक्सिसमा यतापट्टि अर्को लिएर आउने हो। त्यसैले अब यहाँ जेड हजुर। एक्सिसमा 90 डिग्री छ, हजुर। सरी वाइ एक्सिसमा यसलाई -62.526 इन्टर गरिदिनुहोस् हजुर। र उल्टो यो हुन्छ। हजुर। ओके। यसलाई पनि अब यहाँ टच गर्ने गरी सिधा राख्नुहोस्। हजुर। अब यता अलिकति बढी भएको छ, हजुर। यसलाई सेलेक्ट गरेर हजुर। मुभ टुलमा आएर हजुर। यसलाई डबल क्लिक गर्नुहोस् मुभ टुललाई। हजुर। हजुर। त्यसपछि यहाँ एक्सिस ओरिएन्टेसन छ, हजुर छ। यसमा अहिले वर्ल्डमा छ हैन। हजुर सर। वर्ल्ड भनेको यो एक्सिस यस्तो। हजुर। हजुर। र अब यसलाई अब्जेक्टमा लैजानुहोस् हजुर। र काट्दिनुहोस्। ओके। यो अहिले कस्तो भयो, अब्जेक्टको अनुसार हजुर। हजुर। स्ट्रेट भयो। हजुर। अब राइट क्लिक फेस मोडमा जानुहोस् र यसलाई सेलेक्ट गरेर हजुर। अब सिधा माथि लिएर आउनुहोस्। हजुर। राइट क्लिक अब्जेक्ट मोड र यसलाई पनि हामीले अघि त्यहाँ मुभ टुललाई अब्जेक्टमा लगेको भएर यसमा पनि अटोमेटिक आयो। राइट क्लिक फेस मोड र यसमा गएर यसलाई अलिकति माथि। हजुर। राइट क्लिक अब्जेक्ट मोडमा जानुहोस्। हजुर। अब चाहिँ यसलाई वर्ल्डमा राखिदिनुहोस्। ओके। अब्जेक्ट हामीले यसलाई सही साइजको बनाउनको लागि गरेको थियौँ। मेसमा गएर कम्बाइन गरिदिनुहोस्। हजुर। अब डब्लु प्रेस गरेर यहाँ मुभ टुलमा आएर शिफ्ट दाबेर डुप्लिकेट लिएर आउनुहोस्। ओके। अलिकति यता। त्यसपछि यसलाई कन्ट्रोल एस गर्नुहोस्। हजुर। यो ग्रिड हजुरले हेर्न चाहनुहुन्न भने हजुर। यहाँबाट अफ गर्न सक्नुहुन्छ ओके। एकैछिनको लागि। ओके। र अब एउटा सिलिन्डर लिएर हजुर। यसलाई यता लिएर आउँछु। हजुर। अब रोटेट टुलमा गएर हजुर। यसलाई यसरी रोटेट गर्छु। हजुर। यहाँ रोटेट जेडमा -90। हजुर। अब मुभ टुलमा गएर यसलाई सही पोजिसनमा लगेर राख्नुहोस्। यस्तो गरी यसको क्यापलाई 0 बनाइदिनुहोस् यहाँबाट। हजुर। र अब यहाँ स्केलिङ टुलमा आएर यसलाई सानो बनाउनुहोस्। हजुर। र अब यताबाट ठुलो बनाउनुहोस्। हजुर। डब्लु यसलाई उता सिधा तल। यस। यसलाई अब फेस मोडमा गएर अलिकति उता लिएर जानुहोस्। हजुर। यसलाई पनि अलिकति यता लिएर आउनुहोस्। राइट क्लिक अब्जेक्ट मोडमा जानुहोस्। यो अलिकति माथि। हजुर। अब यसलाई सेलेक्ट गरेर हजुर। राइट क्लिक फेस मोडमा गएर हजुर। यसलाई अब फेरि एक्सट्रुड गर्नुहोस्। हजुर। र यहाँ स्केलिङ टुलले सेन्टरकोले ठुलो बनाउनुहोस्। हजुर। फेरि एक्सट्रुड गर्नुहोस् र मुभ टुलले अगाडि लिएर आउनुहोस्। ओके। अब राइट क्लिक अब्जेक्ट मोड
अब फेरि हजुर फेस मोडमा गएर यो हजुर फेसलाई सेलेक्ट गर्नुहोस्। हजुर अब यहाँ एडिट मेस देख्नुभयो, हजुर यसमा सेलेक्ट गरेर यहाँ तल पोक भन्ने अप्सन छ, ओके यसलाई सेलेक्ट गर्नुहोस्। हजुर हेर्नुभयो? हजुर देखिरहेछ राइट क्लिक भर्टेक्स मोडमा जानुहोस्। हजुर यो सेन्टरको एउटा भर्टेक्सलाई सेलेक्ट गरेर हजुर मुभ टुलले अगाडि लिएर आउनुहोस्। ओके धेरै होइन, अलिकति मात्रै। हजुर राइट क्लिक अब्जेक्ट मोड। हजुर अब अर्को साइडमा पनि हजुर यसलाई अलिकति भित्र, अब अर्को साइडमा पनि त्यही गरौँ। यसलाई सेलेक्ट गरेर पहिला भित्र, हजुर त्यसपछि एक्सट्रुड गरेर यस यसलाई स्केल टुलले ठुलो बनाएर हजुर फेरि एक्सट्रुड गर्नुहोस् र मुभ टुलले हजुर अलिकति अगाडि लिएर आउनुहोस्। हजुर र अब एडिट त्यो फेसलाई सेलेक्ट गरेर हजुर यहाँ एडिट मेसमा आएर सपोक तल पोकमा जानुहोस्। हजुर अब एन्ड राइट भर्टेक्स राइट क्लिक भर्टेक्स मोडमा यसलाई सेलेक्ट गरेर हजुर मुभ टुलले अगाडि। ओके त्यसपछि अब राइट क्लिक फेरि भर्टेक्समा गएर हजुर ओके यो अब भित्र गएको छ, त्यसको लागि हजुर यो भर्टेक्स मोडमा गएर हजुर पुरैलाई सेलेक्ट गर्नुहोस्, यताको भर्टेक्सलाई, हजुर र अगाडि लिएर आउनुहोस्। ओके राइट क्लिक अब्जेक्ट मोड। हजुर हाम्रो यति बनिसकेको छ। हजुर सर अब यहाँ 4वटा भ्यूमा गएर यस यो भ्यूबाट यो टायर राख्ने ठाउँ देखिन्छ, हो कि नै? हो यसलाई अब यहाँबाट सेन्टरमा राख्नुहोस्। हजुर अब यहाँ एउटा सिलिन्डर क्रिएट गर्नुहोस्, यस त्यसलाई यहाँबाट यहाँ लिएर आउनुहोस् हजुर र यो फ्रन्ट भ्यूबाट यसलाई यता लिएर हजुर आउनुहोस्। हजुर रोटेटमा गएर हजुर यसलाई रोटेट गर्नुहोस्, यस यहाँ 90 डिग्री। ओके त्यसपछि यसलाई अलिकति अगाडि अझै, सरी यतापट्टि, र अब यसको यो हजुर क्यापलाई 0 बनाइदिनुहोस्। यस त्यसपछि हजुर यसलाई राइट क्लिक फेस मोडमा गएर, सरी यसलाई डिलिट गर्नुहोस्। अब क्रिएटमा गएर पोलिगन प्रिमिटिभमा गएर हजुर यहाँ तपाईँले यहाँ यति टुल्सहरू, यहाँ यति मात्रै पोलिगन देख्नुभयो। यहाँ क्रिएटमा गएर हजुर पोलिगन प्रिमिटिभमा गएपछि तपाईँले अरू पनि यहाँ देख्न सक्नुहुन्छ। हजुर यो पाइप ल्याउनुहोस्, हजुर यसलाई अघिकै ठाउँमा ल्याएर राख्नुहोस्, हजुर यहाँ पनि सेन्टरमा पार्नुहोस् हजुर र रोटेट 90 डिग्री गरिदिनुहोस्। 90 ओके डिग्री। यस डब्लु मुभ टुल, यसलाई अलिकति यता, ओके यहाँबाट सेन्टरमा, हजुर र अब आर दाबेर हजुर यसलाई ठुलो स्केल गर्नुहोस्। हजुर देख्नुभयो? हजुर देखिरहेछ अब यहाँ गएर यहाँ पर्सपेक्टिभमा गएर स्पेस प्रेस गर्नुहोस्
हजुर राइट क्लिक फेस मोडमा गएर हजुर यसलाई सेलेक्ट गर्नुहोस्, सिफ्ट हजुर यो साइडकोलाई डबल क्लिक गर्नुहोस्। देख्नुभयो? हजुर पहिले यसलाई एउटालाई सेलेक्ट गर्नुहोस्, त्यसपछि हजुर त्यसैको साइडलाई सिफ्ट प्रेस गरेर डबल क्लिक गर्नुहोस्। हजुर ओके त्यसपछि यसलाई ठुलो बनाउनुहोस्। हजुर यताबाट देख्न सक्नुहुन्छ। हजुर यताबाट अलिकति सानो बनाउनुहोस्। हजुर यसलाई अलिकति ठुलो अझै। राइट क्लिक अब्जेक्ट मोड, हजुर यो अझै सानो चाहिन्छ। यस यताबाट अलिकति स्केल गर्नुहोस्। Mhm. यो हामीले टायर बनाउन गइरहेको छौँ। हजुर अब ग्रिड अन गर्नुहोस् यस अनि सबैले ड्र्याग गरेर सेलेक्ट गर्नुहोस् हजुर र ग्रिडको माथि ल्याएर राखिदिनुहोस्। ओके यो टायर अलिकति ठुलो भएछ, हजुर सानो बनाऊँ। फेरि एकपल्ट सबैलाई सेलेक्ट गरेर ग्रिडको माथि। टायरलाई ठिक्कको साइजको बनाउनुहोस् पहिला। त्यसपछि यहाँ गएर सब डिभिजन एक्सिसलाई बढाइदिनुहोस्। हजुर यो किन यस्तो भयो थाहा छ? थाहा छैन। किनकि हामीले यसको भित्रको यो पार्टलाई पहिला हामीले यसलाई सानो बनाइयो, त्यसपछि बल्ल एक्सिस हालेको भएर। ओके त्यसपछि यसलाई डिलिट गर्नुहोस्। हजुर फेरि एउटा क्रिएटमा गएर पोलिगन प्रिमिटिभ्समा गएर यहाँ हजुर पाइप छ, पाइपमा क्लिक गर्नुहोस्। हजुर अब यहाँ गएर मिलाउनुहोस्, हजुर यसलाई सही ठाउँमा ल्याएर राख्नुहोस्। हजुर फ्रन्ट भ्यूमा गए यसमा यो हजुर यसलाई रोटेट टुलले घुमाइदिनुहोस्। यस यहाँ -90। हजुर अब पहिला यसलाई सब डिभिजन एक्सिसलाई बढाइदिउँ। हजुर त्यसपछि क्यापलाई 0 बनाउँदा हुन्छ। सरी, पर्सपेक्टिभमा गएर स्पेस दाब्नुहोस्। हजुर आर प्रेस गरेर यसलाई स्केल गर्नुहोस्। ठिक हजुर ठिक्कको साइजको मात्रै बनाउनु होला र हजुर यतातिरबाट अलिकति स्केल गर्नुहोस्। यस स्केल गर्नुहोस् अलिकति। हजुर राइट क्लिक फेस मोड, हजुर यसलाई सिफ्ट, यसलाई डबल क्लिक, सरी पहिला सेलेक्टिङ टुलमा गएर यसलाई हजुर सिफ्ट, यसलाई डबल क्लिक। ओके अब यस स्केल टुलले ठुलो बनाउनुहोस्। ओके ओके अनि यता दुईतिर हेर्नुहोस्, यसरी बढेको छ, त्यसैले यसलाई अलिकति कम गराइदिनुहोस्। सानो हजुर अब यहाँ सब डिभिजन राइट क्लिक अब्जेक्ट मोड, यहाँ गएर यस सब डिभिजन हाइटलाई फेरि गलत भयो, कन्ट्रोल जेड, केही भएन। फेरि हामीले यसलाई सेलेक्ट गरेर मेस टुलमा गएर इन्सर्ट एज लुपको यो साइडको बक्समा क्लिक गर्नुहोस्। हजुर त्यसपछि यहाँ तपाईले यहाँबाट एउटा लाइन हाल्न सक्नुहुन्छ। यस हामीले एउटा नराखेर एकैचोटि तीनटा हाल्न गइरहेको छौँ, त्यसैले यहाँ मल्टिपल एज लुपमा क्लिक गर्नुहोस्। यस त्यसको लागि यहाँ गएर 3 टाइप गर्नुहोस्, हजुर इन्टर, हजुर यसलाई काटिदिनुहोस् र हजुर यहाँ 3टा एज लुप क्लिक क्रिएट गर्नुहोस्। ओके त्यसपछि सेलेक्टिङ टुलमा गएर
राइट क्लिक एज मोडमा जानुहोस्, हजुर यो एजलाई डबल क्लिक, हजुर सिफ्ट यो एजलाई डबल क्लिक, हजुर त्यसपछि ई प्रेस गरेर Yes. रोटेट टुलमा गएर हजुर यसलाई रोटेट गर्नुहोस्। हेर्नुभयो? वाउ हजुर हजुर भएको छ। त्यसपछि यो सेन्टरकोलाई डबल क्लिक, हजुर यसलाई पनि अलिकति माथिपट्टि रोटेट गरिदिनुहोस्। ओके अब राइट क्लिक फेस मोडमा जानुहोस्, हजुर यो सिफ्ट सेलेक्टिङ टुलमा गएर यसलाई हजुर सिफ्ट यसलाई डबल क्लिक, यस यसलाई पनि त्यही गर्नुहोस्, यस यसलाई पनि एउटालाई सेलेक्ट गरेर अर्कोलाई डबल क्लिक, यस यसलाई पनि त्यही। त्यसपछि ओके। अब यसलाई एक्सट्रुड गरिदिनुहोस् हजुर र यहाँ अब यो किप फेस टुगेदरलाई अफ गरिदिनुहोस्। हजुर यो यसलाई लोकल ट्रान्सलेट जेटमा ट्रान्सलेट जेड 0.03 हेर्नुहोस्, यसलाई 0.3 0.1 ठिक छ। हजुर त्यसपछि थिकनेसलाई अलिकति बढाइदिनुहोस्, ओके यसलाई अलिकति कम, अफसेटलाई अलिकति बढाइदिनुहोस्, सरी यस यसमा 0.01, हजुर यसको डिस्टेन्स भनेको अफसेट भनेको यस 0.02, राइट क्लिक अब्जेक्ट मोड। वाउ अब यहाँ यस चारवटा फ्रन्ट भ्यूमा गएर हजुर साइड भ्यूमा आएर यसलाई सेलेक्ट गर्नुहोस्, हजुर कन्ट्रोल डी गर्नुहोस् यस र स्केलिङ टुलले यसलाई सानो बनाउनुहोस्। हजुर हेर्नुभयो? हजुर देखिरहेको छु। त्यसपछि यसको सेन्टर पोइन्ट भनेको यो हो, यसरी थाहा पाइन्छ। हजुर यसलाई अलिकति सानो यस र अब यहाँ क्रिएटमा गएर पोलिगन प्रिमिटिभमा गएर हजुर एउटा क्युब लिनुहोस्, हजुर डब्लु प्रेस गरेर यसलाई यहाँ लिएर आउनुहोस् सेन्टरमा, हजुर यसमा पनि सेन्टरमा लिएर आउनुहोस् हजुर र अलिकति माथि यसलाई हजुर। राइट क्लिक फेस मोडमा गएर यो पुरै फेसलाई सेलेक्ट गर्नुहोस्, यस सिफ्ट दाबेर यो माथिको फेसलाई डिसेलेक्ट गरिदिनुहोस्। अब ओके तलको फेस मात्रै सेलेक्ट भयो। हजुर सिफ्ट दाबेर तल लिएर आउनुहोस्, एक्सट्रुड, यस आर दाबेर ठुलो, यस फेरि मुभ टुलमा गएर सिफ्ट दाबेर तल, हजुर आर दाबेर अलिकति ठुलो, हजुर डब्लु सिफ्ट दाबेर Yes. तल, यस फेरि एकपटक सिफ्ट दाबेर तल, हजुर अलिकति सानो, हजुर फेरि मुभ टुलमा गएर सिफ्ट दाबेर तल हजुर अनि सानो, ओके डब्लु अलिकति माथि, हजुर त्यसपछि फेरि सिफ्ट दाबेर तल, राइट क्लिक अब्जेक्ट मोड, राइट क्लिक हजुर। अब्जेक्ट मोड, त्यसपछि यहाँ गएर हेर्नुहोस्, हजुर यसलाई अब यहाँ इन्सर्ट के अरे मेस टुलमा गएर इन्सर्ट एज लुकको हजुर। बक्समा गएर अब हजुर रिलेटिभ डिस्टेन्स फ्रम एजमा क्लिक गर्नुहोस्, हजुर त्यसपछि यसलाई काटिदिनुहोस्।
हजुर अनि यहाँ आएर हजुर यहाँ यसलाई सेलेक्ट गरेर यहाँ एउटा एज हजुर हालिदिनुहोस् यतिको डिस्टेन्समा। हजुर यहाँ एउटा एज हालिदिनुहोस्, हजुर यहाँ एउटा हजुर र यहाँ एउटा हालिदिनुहोस्। हजुर त्यसपछि अब यता पनि र यता पनि। यस अब यो हालिसकेपछि यसलाई स्मुथ गर्दाखेरि हजुर अब्जेक्ट मोडमा जानुहोस् अनि 3 प्रेस गरेर हेर्नुहोस्। यसलाई हजुर। हामीले स्मुथ बनाइयो भने यो स्मुथ बनेपछि कस्तो देखिन्छ भन्ने कुरो 3 प्रेस गरेपछि प्रिभ्यू हेर्न मिल्छ। यसलाई फेरि 1 प्रेस गर्नुभयो भने हजुर त्यस्तै बन्छ। ओके अब यसलाई मेसमा गएर अब स्मुथ गरिदिनुहोस्। ओके राइट क्लिक अब्जेक्ट मोड। हजुर अब यसलाई स्केलिङ टुलले सानो बनाउनुहोस्। हजुर देख्नुभयो? हजुर सर देखिरहेको छु। त्यसपछि अब यसलाई क्लिक गरेर मुभ टुलमा आएर हजुर इन्सर्ट किबोर्डमा इन्सर्ट प्रेस गरे नै हुन्छ, नभए डी प्रेस गरे नै हुन्छ। ओके त्यसपछि यो पाइभट पोइन्ट चेन्ज गर्ने आउँछ। हजुर यसलाई यहाँ सेन्टरमा ल्याएर राखिदिनुहोस्, लिएर आएर राखिदिनुहोस् है। हजुर त्यसपछि फेरि एकपटक इन्सर्ट अथवा डी प्रेस गरे हुन्छ। ओके र अब रोटेट टुलमा गएर हजुर सिफ्ट डी गर्नुहोस् हजुर अनि यसरी रोटेट गर्नुहोस्। ओके फेरि अब सिफ्ट डी गर्दै जानुहोस्। ओके देख्नुभयो? हजुर सर टायर कस्तो भयो देख्नुभयो? हजुर देखिरहेको छु। त्यसपछि अब यहाँ पल देख्नुभयो? हजुर अब यो अघि हामीले यसलाई राखेको थियौँ, यसलाई ठुलो बनाउनुहोस्। यस अनि डब्लु प्रेस गरेर हजुर अगाडि लिएर आउनुहोस्। यस यसको सेन्टरमा ल्याएर राखिदिनुहोस्। ओके अब यो सबैलाई सिफ्ट प्रेस गरेर सेलेक्ट गर्नुहोस्। हजुर सेलेक्टिङ टुलमा गएर यस टायरसँगै हजुर यसलाई मेसमा गएर कम्बाइन। हजुर यसलाई अब मुभ टुलमा गएर अनि सिफ्ट प्रेस एउटा डुप्लिकेट डुप्लिकेट यता राखिदिनुहोस्। हजुर यता एडजस्ट गर्नुहोस्। यस यता देख्नुभयो? यता टायरभित्र गयो यो। हजुर यसलाई अलिकति भित्र लिएर जानुहोस्। सरी ओके। यसलाई यहीँ राखिदिनुहोस्। टायरलाई अलिकति बाहिर लिएर आउनुहोस्। ओके अब यसलाई कन्ट्रोल एस गर्नुहोस्। यस देख्नुभयो? हजुर देखेँ। अब यो दुईटालाई साइडको यो दुईटा हजुर। पिल्लरलाई हजुर मेसमा गएर कम्बाइन गरिदिनुहोस्। हजुर र यसलाई सरी हजुर। यसलाई कम्बाइन हजुर अनि यिनी तलको Yes. सबैलाई सेलेक्ट गरेर सिफ्ट कम्बाइन सिफ्ट प्रेस गरेर सेलेक्ट गर्नुहोस् हजुर हजुर र मेसमा गएर कम्बाइन। यस अनि यसलाई पनि मेसमा गएर कम्बाइन अनि कन्ट्रोल एस गर्नुहोस्। हजुर अब हजुर 4वटा भ्यूमा जानुहोस्। हजुर त्यसपछि अब तपाईँ यो
यो फ्रन्ट भ्यूमा आएर यस क्रिएटमा गएर हजुर यहाँबाट नभए तपाईँ यहाँ कर्भ स्ल्यास सर्फेस छ हजुर यसमा सर क्लिक गरेर यो सर्कललाई हजुर क्लिक गर्नुहोस् हजुर त्यसपछि यसलाई यहाँ फ्रन्ट भ्यूमा आएर हजुर ई प्रेस गरेर टर्निङ गर्नुहोस् हजुर र यहाँ 90 डिग्री यस देख्नुभयो हजुर देखिरहेको छु अब यसलाई सेलेक्ट गरेर हजुर यहाँ मेक नर्भ सर्कल 1 मा क्लिक गर्नुहोस् हजुर र यो स्विपलाई 360 छ हो कि नै हजुर यसलाई 180 डिग्री बनाइदिनुहोस् ओके अनि यहाँ यो हाफ भयो हजुर यसलाई टर्निङ गर्नुहोस् यस यसरी यसमा -90 ओके त्यसपछि अब स्केलिङ टुलले यसलाई ठुलो बनाउनुहोस् यस र यताबाट अलिकति सानो हजुर आर दाबेर नभए हजुर। यता स्केलिङ टुलमा गएर यसलाई हजुर उ गर्नुहोस् सानो बनाउनुहोस् ठिक्कको साइजको बनाउनुहोस् र यहाँ पर्सपेक्टिभ भ्यूमा आएर नभए यहाँ साइड हजुर। भ्यूमा आएर हजुर मुभ टुलले यसलाई अगाडि लिएर आउनुहोस् ओके र यसलाई सिफ्ट प्रेस गरेर डुप्लिकेट यता राख्नुहोस् र एउटा डुप्लिकेट यहाँ सेन्टरमा राख्नुहोस् ओके अब यिन तीनटालाई सेलेक्ट गरेर मेस कम्बाइन यस कम्बाइन हुँदैन यो किन हुँदैन अब तीनटालाई सेलेक्ट गरेर यस सर्फेसमा आएर प्लेनर प्लानर सरी तीनटालाई सेलेक्ट गरेर सर्फेसमा आएर लोफ्ट यहाँ देख्नुभयो सर्फेसमा आएर लोफ्ट हजुर लेफ्ट गरेपछि यहाँ देख्नुभयो हजुर हजुर अब यसलाई फेरि मोडिफाई गर्नु छ भने यो हजुर। च्यानल बक्स यसमा आउटलाइनर भन्ने छ यो हजुर यसलाई सेलेक्ट गरेपछि यहाँ सबै हजुरको यहाँ भ्यू पोर्टमा देखिने चिजहरू सबै यसमा देखिन्छन् तपाईले यिनी सबैको एउटा एउटा सेलेक्ट गर्दै यहाँबाट नाम चेन्ज गर्न पनि सक्नुहुन्छ हजुर पछि यता यहाँ 3D भ्यूमा तपाईले देख्नु भएन भने यताबाट सेलेक्ट गर्न सक्नुहुन्छ हजुर र अब यहाँ नर्भ सर्कल 2 मा जानुस् यो लास्टको यसलाई Yes. अलिकति पछाडि लिएर Yes. जानुस् र यो हजुर यो प्लेन पनि बढ्दै जान्छ र ओके यो नर्भ सर्कल 1 मा क्लिक गरेर यसलाई पनि अलिकति अगाडि लिएर आउनुस् ओके अब यो सबैलाई सेलेक्ट गर्नुस् हजुर र यहाँ पोली मोडलिङमा जानुस् हजुर र यो अप्सन देख्नुभयो हजुर सेन्टर यो सेन्टर पाइभट हजुर यसलाई क्लिक गर्नुस् यस त्यसपछि यो देख्नुभयो हजुर देखिरहेको छु हिस्ट्री डिलिट यस यसमा क्लिक गर्नुस् त्यसपछि अब Yes. यो फ्रिज ट्रान्सफर्मेसनको मतलब तपाईले यसलाई जति मुभ गर्नुभयो नि त्यो हजुर यहाँ देखाउँछ हो कि नै हजुर त्यो सबैलाई 0 बनाउनको लागि फ्रिज ट्रान्सफर्मेसन गरिन्छ ओके त्यसपछि अब बल्ल यिनी तीनटा यो नर्भ सर्कललाई डिलिट गर्नुहुन्छ ओके त्यो तीनटा नगरेसम्म त्यसलाई डिलिट गर्नुभयो भने यो प्लेन पनि सँगै डिलिट हुन्छ ओके अब यसलाई सेलेक्ट गरेर तपाईले राइट क्लिक गर्नुभयो भने यहाँ हजुर छुट्टै अप्सन देख्नुहुन्छ हजुर यो किनकि हामीले कर्भबाट बनाइयो
ओके तर हामीले बनाउन पर्ने यिनी सबै पोलिगन हुन्। यस पोलिगनलाई मात्रै हामी फेस मोडमा भर्टेक्स मोडमा जान मिल्छ। यसलाई पनि भर्टेक्स मोडमा जान मिल्छ, तर कन्ट्रोल भर्टेक्स हुन्छ यसको छुट्टै। ओके त्यही भएर यसलाई अब हामीले पोलिगनमा कन्भर्ट गर्न पर्यो भने यसलाई सेलेक्ट गरेर हजुर मोडिफाई हजुर कन्भर्ट हजुर नर्ब्स टु पोलिगन ओके गर्नुभयो। त्यसपछि हजुर बुझे। अब यो पहिलाको यो नर्ब्स प्लेनलाई यसलाई डिलिट गरिदिनुहोस्। अब पोलिगन बनेर एउटा आएको छ। हजुर र अब यसलाई एक्सट्रुड गरिदिनुहोस् यस र यहाँबाट यसलाई कन्ट्रोल जेड, यहाँ यसबाट थिकनेस दिनुहोस्, नभए यहाँबाट थिकनेस बढाए पनि हुन्छ। यस राइट क्लिक अब्जेक्ट मोड। हजुर अब हेर्नुहोस् यहाँबाट डिभिजन बढाइदिनुहोस्। हजुर अब हाम्रो यति बनिसकेको छ। अब यसलाई हजुर सबै सेलेक्ट गरेर यहाँबाट हिस्ट्री डिलिट गरिदिनुहोस्। तीनटा सेलेक्ट ओके तीनटा क्लिक गर्नुहोस्। ओके त्यसपछि अब यहाँ हेर्नुहोस्, यहाँ के रह्यो, यहाँको अब्जेक्ट मात्रै हिस्ट्री रह्यो, हिस्ट्री डिलिट भयो। हजुर हजुर अब कलरिङ, यस यसलाई पहिला कन्ट्रोल एस गर्नुहोस्। यस कलर छ, डीमा कलर छ। अब यसलाई सेलेक्ट गरेर यस सिफ्ट यसलाई पनि सँगै राइट क्लिक असाइन न्यू मटेरियल, हजुर यहाँबाट फङ्गी र ल्याम्बर्टबाट एउटा चुज गर्नुहोस्। हजुर त्यसपछि फङ वानमा गएर लास्टकोमा जानुहोस् जहिले पनि, हजुर र हजुर यहीँबाट पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। नभए आफ्नै हजुर। कलर छ भने यहाँ गएर फाइलमा जानुहोस्। हजुर हजुर त्यसपछि फोल्डर टाइपको आइकनमा जानुहोस्। यस त्यसपछि सेभ गरेको कलरमा जानुहोस्। हजुर मैले यो कलर हालिदिएँ। अब यहाँ देखिएन हालेको, हजुर त्यो देखाउनको प्रेस लागि 6 6 प्रेस गरे पनि हुन्छ, प्रेस 6 नभए हजुर यहाँबाट यो टेक्सचर्डमा क्लिक गर्नुहोस्। 6 प्रेस गरे पनि हुन्छ। ओके सर अब यो कलर ठुलो छ भने यसलाई यहाँबाट सानो बनाउन मिल्छ, रिपिट युभीबाट हजुर 2 गरेर हेरौँ। हजुर 2 बाट यस्तो भयो, 20 यस यस्तो खालको डिजाइन बन्यो। हजुर ठिक छ। र अब अर्को यसको पालो, यसलाई पनि हजुर असाइन न्यू मटेरियल, यस फङ्गी, यस रोक्नुहोस् है, मैले तपाईँलाई कलर दिन्छु। ओके तपाईँको यहाँ बीमा लगाएर कलरमा बोर्डमा लगाएर यस राखिदिन्छु। ओके त्यसपछि यसलाई यहाँ गएर हजुर फाइलमा यहाँ फोल्डर आइकनमा माई कम्प्युटर बीमा जहाँ गएर सेभ गर्नुभएको छ त्यहीँ हजुर सरी बोर्डमा त्यही कलर हालिदिनुहोस्। हजुर
यसलाई अलिकति सानो बनाउँछु हजुर रिपिट युभीमा गएर यस 4 यसमा पनि 4 हजुर र अब यसमा हाल्छु यसलाई र Yes. यसलाई कम्बाइन गरिदिन्छु पहिला त्यसपछि कलर ओके असाइन न्यू मेटेरियल हङ यसमा Hung. गएर फाइल 5 फाइल Yes. 3 मा फोल्डर यस र सेभ गरेको ठाउँमा हजुर वाउ यहाँ गएर कलर सानो बनाउनुहोस् हजुर अब यसलाई सिफ्ट यसलाई मैले कम्बाइन गरेँ हजुर यस यसलाई राइट क्लिक असाइन न्यू मेटेरियल फङ्गी हजुर फाइल हजुर कलर ए हालिदिएँ मैले ओके अब तपाईँलाई फेरि त्यही कलर युज गर्नु छ भने तपाईँले हजुर। राइट क्लिक असाइन न्यू मेटेरियलमा गएर फङ्गीमा हजुर। गएर यसको एउटा नाम लेख्नुहोस् हजुर जस्तै हजुर। मैले वुड लेखेँ र यहाँबाट कलर हालिदिन्छु यसलाई ओके फेरि तपाईँले त्यही कलर युज गर्न सक्नुहुन्छ यहाँ यसमा नआइकन हजुर यसरी खोजिरहनु भन्दा हजुर हजुर मैले यो कलर हालिदिएँ र यसलाई सानो बनाउँछु यस यसलाई पनि दुईतिरबाट सानो बनाएँ हजुर त्यसपछि अब फेरि मैले यसमा पनि त्यही कलर हाल्ने हो भने राइट क्लिक यस फेरि असाइन एक्जिस्टिङ मेटेरियलमा जानुहोस् र हजुर अघि भर्खरै नाम लेखेको वुडमा लगाएर हजुर। छोडिदिनुहोस् त्यही कलर आएर ओके। बस्यो हजुर र अब यसमा पनि त्यही कलर हालिदिन्छु हजुर अब टायर सिफ्ट यसलाई असाइन न्यू मेटेरियल फङ्गी हजुर फाइल टायरलाई पनि मैले वुड नै बनाइदिएँ ओके माई कम्प्युटर टायरलाई मैले ब्ल्याक हालिदिन्छु है स्योर राइट क्लिक सरी राइट क्लिक सिफ्ट दाब्नु भएको छ त्यहाँ होइन सर अहिले छोको पनि छैन किबोर्ड राइट क्लिक ल असाइन न्यू मेटेरियल फङ्गी हजुर ब्ल्याक राख्नको लागि यसलाई यता लिएर आए नि भयो र यहाँ गएर यहाँबाट ब्ल्याक चुज गरिनु भयो भने हुन्छ ओके ब्ल्याक अलिकति कम हाल्नु पर्ने भयो हजुर यहाँ गएर वुडकै हालिदिन्छु ओके कलर वुडमा एउटा कलर चुज गर्छु यही हालिदिएँ हजुर यसलाई नम्बर चेन्ज नम्बर चेन्ज 10 हालेँ हजुर कलरहरू त हाम्रोमा गुन्द्री छ रोक्नुहोस् है ओके ओके तपाईँको यहाँ त्यसपछि बीमा त्यसपछि
बीमा हाँ चलाउनु भएको छ र उहाँबाट के भएको छ चलाउनु भएको छ र होइन सर त्यसपछि के भइरहेछ के भइरहेछ यो खै बीमा कलरमा न्यू फोल्डर बनाइदिन्छु ओके र अब मैले हजुर के भयो यसमा गएर हजुर असाइन न्यू मटेरियल हजुर फङ्गी यस फाइल 8 मा गएर हजुर भर्खरै सेभ गरेको कलर राखिदिनुहोस् हजुर वाउ अब यसलाई सानो बनाउने नम्बर चेन्ज तेरो सानो भयो देख्नुभयो सर सुपर देखिरहेछ कन्ट्रोल सेभ गर कन्ट्रोल एस यस हेलो हजुर सर कस्तो लाग्यो यो डिजाइन सुपर छ केही बुझ्नु भएको छैन बुझेको छु सर सबै बुझेछु बुझ्नु सबै भएको छ केही कुराहरू कन्फ्युज छ अब तपाईँलाई हामीले यसै अनुसारको हजुर। बनाउन लगाउँछौँ है ओके सर यो टायरको ग्रिपहरू देख्नुभयो ग्रिप काटेको हजुर सर देखेँ अझै यसलाई पनि अलिक ठुलो ग्रिप काट्न सकिन्छ हामीले होइन हजुर सर र ग्रिप काटेर हामीले अझै ठुलो पनि टायरको जस्तो बनाउन सकिन्छ त्यसको लागि मैले हजुर सर अब चाहिँ तपाईँलाई यसलाई हामीले सेभ गऱ्यौँ है यो फाइल चाहिँ हजुर हजुर सर अब तपाईँले न्यू सिनबाट सेम हजुर। तरिकाले जुन तरिकाले हामीले ओके। बनाएर देखायौँ तपाईँलाई हजुर त्यही तरिकाले तपाईँले अब बनाएर देखाउनु पर्ने हुन्छ हामीलाई है त ल ओके सर केही कुराहरूमा कन्फ्युज